संसारको सम्पत्ति सम्पूर्ण एउटै व्यक्तिलाई ब्रह्माजीले दिनुभयो भने नि अलिकता अरू पाउँ पर्व भन्छ। त्यो चाहिँ सर्वमान्य सिद्धान्त हो, त्यो चाहिँ शास्त्रकै कुरा हो। तर अरूलाई चाहिँ के कुनै कारबाही चाहिँ दायरामा ल्याएको छैन र खालि रवि लामिछानेजीलाई कारबाहीको दायरामा ल्याउनु भयो। र त्यो पनि अहिलेको कस्तो भने त्यो त उहाँको विरुद्धमा उजुरी परेको त धेरै समय अगाडिको हो। त्यति बेला चाहिँ उहाँलाई फकाउनमा समय बिताए राजनीतिक नेताहरूले। यस प्रकारले अहिले देशका जनता चाहिँ निकै चाहिँ नै समस्यामा गरिबका परेका छन् भने एकातिर भने अर्कोतिर यो नेताहरू चाहिँ धनीभन्दा अरबपति भन्दाबाट खरबपतितिर लम्किरहेका छन्। विदेशी संस्थाहरू यो चाहिँ जसले ऋण दिइरहेछ, वर्ल्ड ब्याङ्क, एसियन ब्याङ्क र लगायत IMF लगायतले के सोच्नुपर्ने भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले एसियाको सबभन्दा भ्रष्ट मुलुक भएको नेपालमा नेताहरू भएको देशमा नेताहरूलाई खुवाउने गरिब जनताको शिरमा चाहिँ ऋणको भार बोकाउने यो अवस्था देख्दा देख्दै यिनीहरूलाई ऋण दिएर चाहिँ नि गर्ने खुवाउने, यिनीहरूका कार्यकर्ता पाल्नलाई ऋण दिने र गरिब जनताको टाउकोमा भारी बोकाउने यस्तो कार्य गर्न उचित होइन भन्ने कुरो अन्तर्राष्ट्रिय समुदायले सुन्नुपर्छ। रविजी र रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर्वप्रथम तपाईहरुको सिद्धान्त परिवर्तन गर्नुस्। यो व्यवस्थामा अवस्था सुधार गर्नै सकिन्न, असम्भव छ। त्यसकारण You are watching latest Nepal. सर नमस्कार। नमस्कार। पूर्व DIG तथा धार्मिक अभियन्ता विजय राज भट्ट हामीसँग हुनुहुन्छ। अब यो समग्र देशको बारेमा, धर्मको बारेमा तपाईँ विभिन्न विषयवस्तुमा आफ्ना तार्किक विचारहरू राख्दै आइरहनु भएको छ। अहिले चाहिँ हामी देशकै अवस्थाको बारेमा कुराकानी गरौँ। अब रवि लामिछानेलाई पोखरा लगाइसकेपछि त्यहाँ आन्दोलनको माहौल पनि छ। अनि त्यसपछि अब हामीले एउटा भिडियो हेर्ने हो भने दुर्व्यवहार भयो मलाई चाहिँ मानसिक रूपमा प्रहरीबाट भन्ने कुरा पनि आएको छ। विभिन्न विषयवस्तुमा देश एकदमै रुमलिदो अवस्थामा छ। अहिलेको यो अवस्थालाई हजुरले कसरी हेर्नुहुन्छ? हजुर त अब पूर्व DIG पनि हुनुहुन्छ। धन्यवाद। देशमा नागरिकहरू विभिन्न यी काण्डहरूबाट अति पीडित भएका छन्। हो नि। देशमा हेर्दाखेरि के छ भने जनतालाई चाहिँ अति नै पिरोलो परेको छ आर्थिक रूपमा। कहिले चाहिँ सहकारी काण्डबाट झन्डै 87 अरब रुपियाँ गरिबको खुन पसिनाको कमाइका चाहिँ सहकारीमा राखेको त्यो पनि हिनामिना भएको छ। त्यस्तै लघुवित्तहरूमा र अरू चाहिँ छ सहकारी लघुवित्त अनि यो चाहिँ छ के भन्छ यो मिटर ब्याजीहरूले पनि शोषण गरेर गरिबलाई साह्रै दुःख दिएको छ। साथै उखु किसानको ऋण तिर्न उखु मिलहरूले, चिनी मिलहरूले चाहिँ नि दुःख दिएको छ। अनि त्यस्तै दुग्ध विकास संस्थानको रकम गरिब किसानको रकम दिएको छैन। यस प्रकारले अहिले देशका जनता चाहिँ निकै चाहिँ नै समस्यामा गरिबका परेका छन् भने एकातिर भने अर्कोतिर यो नेताहरू चाहिँ धनीभन्दा अरबपति भन्दाबाट खरबपतितिर लम्किरहेका छन्। अहिले देशै पुरै भ्रष्टाचारमय छ। जता हेऱ्यो भ्रष्टाचार मात्रै अहिलेको कुरा सुनिन्छ। भ्रष्टाचारका कुरा सुन्दा सुन्दा कान पाकिसक्यो। अब हालसालै भन्ने हो भने अब ठुल्ठुला काण्डहरू देखा परे। हामीले 5-6 वर्ष अगाडि जब यो व्हाइट बडीको विरुद्धमा हामीले नेपालको लागि नेपाली अभियान मार्फत हामीले आन्दोलन सुरु गऱ्यौँ। माइतीघर मण्डलाबाट दर्जनौँ आमसभाहरू त्यहाँ भए र हरेक काठमाडौँ ललितपुरका हरेक ठाउँहरूमा हामीले पूर्ण सभाहरू गऱ्यौँ। हामीले चाहिँ भ्रष्टाचार रोकियोस् र भ्रष्टाचारका काण्डहरूमा छानबिन होस् भनेर धेरै नै प्रयास गऱ्यौँ। धेरैजना साथीहरूले प्रयास गर्यो। तर विडम्बना के पर्यो भने झन काण्डहरू थपिँदै गए। एउटा काण्डको विरुद्धमा हामी लागेका थियौँ, त्यसपछि एनसेलको 62 अरब चाहिने मिना दिने काण्डहरू इत्यादि आए कमिसन लिँदै। त्यसपछि यो चाहिने सेक्युरिटी प्रिन्टिङ प्रेसको आयो, यति काण्ड, ओम्नी काण्डदेखि लिएर यी विभिन्न काण्डहरू काण्डै काण्ड गर्दाखेरि अस्ति भर्खरै फेरि एउटा व्यापारीले जो कि पूर्व अवस्थामा पनि जो चाहिने सजाय अदालतबाट सजाय प्राप्त गरेको, भेट छलेको र साथै अहिले पनि बालुवाटार सम्बन्धी जग्गा सम्बन्धीमा मुद्दामा विचाराधीन अवस्थामा धरोटीमा छोडिराखेको व्यक्तिबाट झन्नै 70 करोड जतिको जग्गा दान लिएको
र त्यसपछि त्यसमा कार्यालय पार्टीको कार्यालय बनाइदिने भनेर झन्डै 1 अरब रुपियाँ जति चाहिने दानको रूपमा, तर देखावटी रूपमा त्यो, तर अप्रत्यक्ष रूपमा चाहिँ त्यो कानुन अनुसारले भ्रष्टाचारको काण्ड नै देखिने त्यो पनि सुनिन आयो। जतासुकै खालि एउटै समाचार हुन्छ, भ्रष्टाचार भ्रष्टाचार भ्रष्टाचार। नेताहरूले अरबौँ कुम्ल्याए, खरबौँतिर दिशामा अग्रसर भए। जनता चाहिने झन ओह्रालो लागेर साह्रै गरिब अवस्थामा पुगे। यस प्रकार देशमा चाहिने गरिब र धनीको खाडल बिचको खाडल निकै भएको छ। खाडल धेरै लामो भएको छ। यही सिलसिलामा अहिले सहकारीमा हुन त पार्टीका नेता कार्यकर्ताहरू हरेक पार्टीका मुछिएका छन्। अझै नेताहरूले कार्यकर्ताहरूले त आफ्नै सहकारी खोलेर बसेका पनि छन्। एनजिओ यिनीहरूकै अधीनमा छ। अब यो खानीहरू उत्खनन, यो क्रसर उद्योगहरू, वनफडानी सबैबाट नेता तथा तिनका कार्यकर्ताहरूले रात दिन लुटतन्त्र मचाएकै छन्। र एउटा केसमा चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई अहिले चाहिँ पोखरामा अनुसन्धान, यही सहकारी विषयमा अनुसन्धानको उसमा हुँदैछ। र उहाँले भन्नुभएको छ कि यो चाहिँ गोर्खा मिडियामा जुन चाहिँ सहकारीको रकम आयो त्यो रकम आउनमा मेरो हात छैन, तर त्यसपछि खर्च गर्न म म्यानेजिङ डाइरेक्टरको रूपमा खर्च गर्नमा मेरो हात म संलग्न छु भनेर उहाँले चाहिँ त्यहाँ बयान दिनुभएको भन्ने चाहिँ मिडियाबाट जानकारी हुन आएछ। र त्यसपछि चाहिँ नि के छ भने अब एउटा कुरो चाहिँ नि उहाँले चाहिँ बारम्बार चाहिँ राजनैतिक पूर्वाग्रहको कुरा गरिराख्नु भएको छ। उहाँको पार्टीका कार्यकर्ता र अरू जनसमुदायले पनि अहिले पोखरामा ठुलो भीषण आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको भनाइ के छ भने यसमा राजनीतिक दबाब पर्यो र यसमा हामीले अदालतबाट त न्यायको आशा गरेका छौँ र भन्ने कुरो चाहिँ नि आजको छ। अब यसमा हेर्दाखेरि हामीले पनि एउटा स्वतन्त्र नागरिक, एउटा देशको वरिष्ठ चाहिँ हामी नागरिक भएको हुनाले हामीले पनि के हो त भने यस विषयमा गऱ्यौँ। अब के देखियो भने थुप्रै पार्टीका नेताहरू मुछिएका छन्, तर अरूलाई चाहिँ के कुनै कारबाही चाहिँ दायरामा ल्याएको छैन र खालि रवि लामिछानेज्यूलाई कारबाहीको दायरामा ल्याउनु भयो। र त्यो पनि अहिलेको कस्तो भने त्यो त उहाँको विरुद्धमा उजुरी परेको त धेरै समय अगाडिको हो। त्यति बेला चाहिँ उहाँलाई फकाउनमा समय बिताए राजनीतिक नेताहरूले। जब उहाँले चाहिँ नेताहरूको समर्थनमा गएनन् भने अहिले चाहिँ त्यो केस खोल्यो। यस कारणले त्यो हिसाबले यो राजनैतिक दबावमै भएको देखिन्छ। र अब के छ बाँकी चाहिँ के भएको हो कसो भएको यो चाहिँ नि अनुसन्धानकै क्रममा छ र अनुसन्धानबाट खुल्ने नै छ र अदालतले पनि यसमा निरूपण गर्ने छ। यसमा विषयमा धेरै नबोलौँ, तर राजनैतिक दबाव चाहिँ 100% परेकै हो। किनभने हामी कसरी यो भन्न सक्छौँ भने हामीले पनि मैले पनि 2048 साल यता कार्यक्षेत्रमा रहँदाखेरि म्याक्सिमम राजनैतिक दबाव झेलेकै हौँ। कतिसम्म हामीले त मैले त डिफेन्स लिँदा हरेक सरुवा जाने बोल्ने र प्रमोसनमा ढिलाइ हुने सम्मको पनि एउटा आफूले सहेर पनि आफ्नो त्यस्तो केरियरमा चाहिँ जेसुकै होस् तर चाहिँ नि यस्तो राजनैतिक दबावमा म पर्दिनँ भनेर निष्पक्ष रूपले काम गर्दाखेरि दुःख चाहिँ पाएकै हो, प्रशस्त दुःख पाएको हो। पर्दैन भन्ने कुरो चाहिँ छैन। राजनैतिक दबाव हदैभन्दा बढी आउँछ र अब हामीले सोच्नुपर्ने हामी प्रहरीले हो। अब जहाँसम्म अहिले चाहिँ नि यो रविजीले चाहिँ अदालतमा भन्नुभयो मलाई चाहिँ के या मानसिक पीडा यातना पाइयो प्रहरीबाट भनेर प्रहरीलाई दोष लगाउनु भयो, त्यो उचित छैन। किनभने प्रहरी कर्मचारीले के सोच्नुपर्छ भने हामी कानुन कार्यान्वयनका जिम्मेवारी लिनेहरू हौँ। हामी चाहिँ कानुनमा उल्लेखित कुराहरूको अनुसारले हामी चल्ने हो। कानुनभन्दा कुनै नेता पनि छैन, कुनै सरकार पनि हुँदैन। किनभने सरकार पनि कानुनकै अधीनमा हुन्छ, नेताहरू पनि कानुनकै अधीनमा हुन्छन्। कानुन हुँदाहुँदै नेताको आदेश दबाव परिपालन गर्ने त्यो चाहिँ प्रहरीको कर्तव्य होइन। त्यसतर्फ प्रहरी अधिकृतहरू पनि सचेत रहनुपर्छ भन्ने हाम्रो अनुरोध हो। किनभने तपाईँहरूको कार्यबाट हामी भूतपूर्व प्रहरीहरूमा पनि नकारात्मक असर पर्न जान्छ। हामीले डिफेन्स लिँदा चाहिँ नि भुक्तभोगी भएर रहेको र
आफ्नो कार्य बचाएकोमा अब यो सुन्दाखेरि साह्रै दुःख लाग्छ। अब एउटा कुरा यसमा मैले भन्नुपर्ने छ, रविजीको जुन चाहिँ उहाँले मिसन 84 भन्नुहुन्थ्यो र यही वर्तमान व्यवस्थामा रहेर अवस्था परिवर्तन गर्छु भनेर उहाँको भनाइ थियो र मैले त्यसको बारम्बार चाहिने विभिन्न सञ्चार माध्यम यो युट्युब के अरे अन्तर्वार्ताहरूमा मैले के भनेको थिएँ भने देश यस्तो भइसकेको छ, भ्रष्टाचारको समुद्रै समुद्र छ। रविजी तपाईँ चाहिने यो व्यवस्था नफालिकन तपाईँले अवस्था परिवर्तन गर्नै सक्नुहुन्न, यो असम्भव छ। त्यसकारणले देशमा तपाईँ युवाहरूले यदि जनताको राम्रो सेवा गर्नलाई राजनीति गर्ने हो भने सबभन्दा पहिले यो व्यवस्था फाल्नै पर्छ। यो व्यवस्था फालेर अनि राम्रो सुव्यवस्था ल्याएपछि मात्रै हुन्छ। नभए यो फोहोरको डिलमा तपाईँले के भन्नुभएको थियो भने फोहोर सफा गर्न फोहोरभित्रै पोखरीभित्रै जानुपर्छ भनेको थियो, तर तपाईँ आफै त्यो फोहोरभित्र चाहिँ अल्मलिनुहुन्छ है, त्यो अल्मलिनु भएको देखिनु भएको छ। त्यस कारणले देशमा सर्वप्रथम तपाईँ राजनीति नै गर्ने हो भने व्यवस्था परिवर्तन गर्नै पर्छ। त्यसपछि जनताको अवस्था स्वतः परिवर्तन दिन हामी लाग्नुपर्छ। ठिक छ, राम्रो काम गर्नेको सहयोगमा उसमा समर्थनमा हामी छौँ, नराम्रो गर्नेको विरुद्धमा भ्रष्टाचारीहरूको विरुद्धमा हामी ज्येष्ठ नागरिकहरू सधैँ क्रियाशील छौँ। अब यही बेलामा कतिपय माता पिता ज्योतिषीहरू पनि लगायत केही बुद्धिजीवी भनिएकाहरू पनि देशमा अब कायापलट हुन्छ, अब व्यवस्था पनि परिवर्तन हुन्छ भन्नेहरू भनिरहेका छन्। यो सम्भव छ? अब अहिले के छ भने मैले विगतका अन्तर्वार्ताहरूमा भनेको छु, अहिले प्रकृतिले नै परिवर्तन खोजिराखेको छ। प्रकृतिको सिद्धान्त के छ भने अति भएपछि क्षति हुन्छ। यो चाहिँ प्रकृतिको सिद्धान्त हो, अति भएपछि क्षति हो। अब नेपालमा भ्रष्टाचारले अति गर्यो, भ्रष्टाचारको एभरेस्टमा पुगिसक्यो। अब यो चाहिँ निश्चित रूपमा बटममा झर्नै पर्ने अवस्था छ। त्यस कारणले नेपालमा अब परिवर्तन अवश्यम्भावी छ। यसैको लागि हो वर्तमान अवस्था चाहिँ जति यो अवस्था यिनीहरू घटनाहरू भइरहेका छन्, यो चाहिने अब परिवर्तनको लागि हो र भनिन्छ विनाशकाले विपरीत बुद्धि भन्ने छ। त्यस कारणले अहिले खुलेआम चाहिने जग्गादानको रूपमा भ्रष्टाचार गर्ने यी चाहिँ काण्डहरू चाहिँ यी चाहिँ नै पतनको दृष्टिको लागि परिवर्तनको दृष्टिमा अग्रसर हुनको लागि नै भएका हुन्। र अब के छ भने अबको परिदृश्य के देखिन्छ भने अहिले जनताहरू मैले माथि उल्लेख गरे अनुसारले जनताहरू साह्रै पीडित छन्। अब मैले भने नि यो सहकारी पीडित, 87 अरब रकम पीडित, त्यसलाई सहकारी भयो, अनि लघुवित्त भए देखेर मिटर ब्याजी उखुको पैसा नदिएको र इत्यादि, दुधको पैसा नदिएको, किसानहरूले तरकारी बेच्न नसकेको, इन्डियाको तरकारीले चाहिँ विषालु तरकारीले यहाँ मार्केट लिएको, जनताहरूले चाहिँ दूध सडकमा पोखेको, खाद्यान्न के अरे तरकारी यो टमाटरहरू इत्यादि सडकमा फालेको, आफ्नो चाहिँ कार्य के अरे मेहनतको फल नपाएको इत्यादि कारणबाट देशका सम्पूर्ण जनताहरू चाहिने एकदम आक्रोशित छन्। त्यस्तै युवाहरूले नेपालमा रोजगारी नपाएको, मास्टर डिग्री गरेर पास गरेर पनि अरबको खाडीमा बेल्चा चलाउन जानु परेको इत्यादिमा अवस्था र हुँदा युक्रेन र रुसको सेनामा भर्ती भएर मृत्युवरण गर्न पुगेका इत्यादि कारणबाट देशमा जनताको आक्रोश अति बढेको छ। अहिले के छ भने कसैलाई काखा राख्ने र कारवाही नगर्ने, एउटै केसमा कसैलाई चाहिने पाखा राखेर चाहिने अदालती उसमा चाहिने केसमा चाहिँ धकेल्ने अहिले सहकारीको जस्तो प्रत्यक्ष देखिन आयो। यसबाट जनताहरूमा व्यापक वितृष्णा छ र उहाँहरू सम्पूर्ण नेपाली जनता छ, अधिकांश जनता यो कार्यकर्ता, नेता र कार्यकर्ता बाहेक जसले शोषण गरिराखेका छन्, देशको धन सम्पत्ति राजस्व पनि जसले लुटेर खाइराखेका छन्, त्यसमा हालिमुहाली गरेका छन् र कार्यकर्ता पाल्न पोषणलाई चाहिँ नि यो प्रदेश सरकार भनेर मन्त्री, मुख्यमन्त्री के जाति त्यहाँ पनि सभामुख, समानान्तर सभामुखदेखि लिएर सांसदहरू सभामुख गरेका छन् र आफ्ना आसेपासेलाई गर्नलाई एउटा बिकाउ सांसद अर्थात् समानुपातिक सांसदको नाउँ राखेर बिकाउ सांसदहरूलाई चाहिँ जागिर खुवाइरहेछन्। यी सम्पूर्ण कार्यहरूले र विदेशबाट अहिले हेर्नुहोस् त 2074 सालसम्म 7 खरब चाहिँ विदेशी ऋण थियो। त्यहाँदेखि कति 79 सालसम्मलाई 19 खरबमा पुर्यायो र अहिले 25 खरब पुर्याइसकेको छ र विगत 1 महिनामा झन्डै 1 महिना जस्तोमा 1.5 महिनामा 1 खरब चाहिँ ऋण लिएका छन् र ऋण पनि थपै छन्।
विदेशी संस्थाहरू यो चाहिँ जसले ऋण दिइरहेछ वर्ल्ड ब्याङ्क एसियन ब्याङ्क र लगायत IMF लगायतले के सोच्नुपर्ने भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले एसियाको सबभन्दा भ्रष्ट मुलुक भएको नेपालमा नेताहरू भएको देशमा नेताहरूलाई खुवाउने गरिब जनताको शिरमा चाहिँ ऋणको भार बोकाउने यो अवस्था देख्दा देख्दै यिनीहरूलाई ऋण दिएर चाहिँ गर्ने खुवाउने यिनीहरूका कार्यकर्ता पाल्नलाई ऋण दिने र गरिब जनताको टाउकोमा भारी बोकाउने यस्तो कार्य गर्न उचित होइन भन्ने कुरो अन्तर्राष्ट्रिय समुदायले सुन्नुपर्छ। र अन्तिममा के हुन्छ भने नेपाली जनताले तपाईँले दिएको ऋण चाहिने गरिब नेपाली जनताले तिर्न असमर्थ छन्, सक्दैनन् र लास्टमा यिनै जसले ऋण दियो जसलाई ऋण दिनुभयो नेताहरूलाई उनीहरूले नै हिनामिना गरे, विदेशी ब्याङ्कमा जम्मा गरे, यी कालाबजारी काला उद्योगपति मार्फत लगानी गरेका छन्। त्यसैबाट तपाईँहरूले विदेशमा रहेको यिनको सम्पत्ति चल अचल सम्पत्ति भिल्ला सिल्लाहरूबाट र विदेश ब्याङ्कमा भएको ऋणबाट असुल गर्नु पर्नेछ भन्ने अहिले जनता माझ चाहिँ अहिले व्यापक चर्चा भइसकेको छ। यसतर्फ चाहिँ यिनीहरूले पनि दिनु पर्यो। अब एउटा के आयो भने सहकारी कसरी गठन भयो भने यसमा अब प्रधानमन्त्री छन्, सहकारी मन्त्री छ, सहकारी मन्त्रालय छ, सहकारी विभाग छ, अनि यिनीहरूलाई अनुमति दिनेछन्। यी सबै केमा लागे भने खालि सहकारीको लाइसेन्स दिँदै सहकारीबाट रकम कमिसन असुल गर्दै र पछि सहकारीले बदमासी गर्ने ठगहरूले सहकारी खोले र उनीहरूको उद्देश्य थियो रकम अरबौं रकम लिने र भाग्ने थियो। त्यसमा पनि नेताहरूले के गरे, नेता सहकारी मन्त्री सहकारी विभागकाले के गरे, दुहुनो गाई बनाए। सहकारीवाला ठगहरूले लुट्ने, सहकारीको गरिब जनताको पैसा खाइदिने, त्यसमा चाहिने मन्त्री सहकारी दिने अनुमति दिने सबैले ती ठगहरूलाई दुहुनो गाई बनाएर दुहुनेसम्म दुहे र अनुगमन र सुपरभिजन कसैबाट भएन भने ठगहरूले ठग्ने खुलेआम छुट पाएको हुनाले अहिलेको समस्या आएको हो। मुख्य चाहिँ यसको दोषी कोही होइन, सरकार हो। 48 साल यताको सरकारहरूमा बस्नेहरू नै दोषी हुन्। त्यसकारणले अब चाहिने सम्पूर्ण चाहिने गरेर यिनीहरूकै जायजताबाट असुल गर्नुपर्छ। अब के छ अर्को कुरो, यत्रो 87 अरबको काण्डहरू हुँदाखेरि अहिलेसम्म सहकारी पीडितको रकम फिर्ता गर्ने सम्बन्धमा सरकारले कुनै पाइला चलेको छैन। खालि एउटा केसमा राजनीतिक रूपमा केसहरू चलाउने आफूले विरोधीलाई लगाउने बाहेक कुनै उपलब्धि गरेको छैन। अब सरकार चाहिँ विपरीत दिशामा गएछ। जनताको सुखको चाहिँ उसमा विकासमा चाहिँ कुनै ध्यान नदिएर व्यक्तिगत स्वार्थ र आफ्ना विरोधीहरूलाई प्रतिशोध सान्ने कुरामा नै वर्तमान सरकार चाहिँ नै संलग्न रहेको छ। अब के छ भने अब यो अहिले चाहिँ गरेपछि काण्डै काण्ड कति काण्ड भयो काण्डको देश भनेर चिनिन्छ। अहिले नेपाल चाहिँ काण्डै काण्डको देश भयो। अब भ्रष्टाचारमय पुरा भ्रष्टाचारको समुद्र भइसकेको छ। अब यसमा सम्पूर्ण नेपाल जनता भएर मिलेर यसमा चाहिँ अब चाहिँ यो भ्रष्टाचारलाई चाहिँ को व्यवस्थालाई उन्मूलन गर्नुपर्छ। यो व्यवस्था रहेसम्म भ्रष्टाचार रोकिने छैन। किनभने एउटा सिद्धान्त मैले बारम्बार भन्ने गरेको छु, देयर इज नो लिमिटेसन अफ ग्रिडिनेस। लोकको सिमाना हुँदैन। संसारको सम्पत्ति सम्पूर्ण एउटै व्यक्तिलाई ब्रह्माजीले दिनुभयो भने नि अलिकता अरू पाउँ पर्व भन्छ। त्यो चाहिँ सर्वमान्य सिद्धान्त हो, त्यो चाहिँ शास्त्रकै कुरा हो। त्यसकारण यी नेताहरूले चाहिँ अब खरबौँमा चाहिँ 10औं खराबतिर लम्किने छन्। त्यसकारण यिनीहरूलाई नफालेसम्म व्यवस्था नफालेसम्म हुनै सक्दैन। रविजीलाई पनि म यो रविजी र रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर्वप्रथम तपाईँहरूको सिद्धान्त परिवर्तन गर्नुहोस्। यो व्यवस्थामा अवस्था सुधार गर्नै सकिन्न, असम्भव छ। त्यसकारण सर्वप्रथम व्यवस्था फालौँ र अनि त्यसपछि जनताको अवस्था सुधारतिर हामी अग्रसर रहौँ। यो सिद्धान्तमा यो चाहिँ प्रिन्सिपल लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। त्यस सिद्धान्तमा बढ्नुभयो भने तपाईँहरूलाई हामीले पनि समर्थन गर्छौँ। हामी पनि देशमा राम्रो होस्, सुव्यवस्था आओस्, जनता गरिब जनताले सुख पाउन्, उनीहरूको चाहिँ दिन दशा जुन खराब छ त्यो अवस्थाबाट सुधार होस् भन्ने नै हाम्रो भावना हो। हामी त्यसैको लागि लागिरहेका छौँ। अब हेऱ्यो भने के छ भने अहिले जनआक्रोशले चाहिँ देशमा भरिमा अब आन्दोलनको चर्किँदै जानेछ र अब चर्किँदा अब अर्को कुरा दृश्य देखिँदैछ। अब पार्टीहरूमा विग्रह व्यापक आउनेछ एउटा पार्टी आपसमा। किनभने प्रकृतिले चाहिँ अब व्यवस्था परिवर्तन गर्नलाई यिनीहरूमाथि पनि
आपसमा द्वन्द्व सिर्जना गर्नेछ, जनतालाई पनि सडक आन्दोलनमा ल्याउनेछ। अब हुँदा सबै पार्टीहरू र अधिकांश विपक्षी पार्टीहरूका इत्यादि आउने नै छन्, टुटफुट आउने छन्। जस्तो भनौँ न, भोलि 10 गते माओवादीले पनि त्यहाँ भिरकुटी मण्डपमा यो विरोध सभा राखेको छ। यही प्रकारले अब सबैका अब यो व्यवस्थाको विरुद्धमा सबै अगाडि आउनुपर्नेछ अनि देशको सुधार हुनेछ। अब अर्को कुरो, अब विश्व घटनामा पनि अब के देखिन आएको छ भने विश्वको परिदृश्य पनि चेन्ज हुँदैछ। अब अमेरिकाको एउटा त अमेरिकाको प्रभुत्व घट्दै गएको छ। अब त्यो हुँदा अहिले ब्रिक्समा चाहिँ अहिले झन्डै पहिले सुरुमा 6वटा देशको थियो, त्यसपछि थुप्रै देशहरू थपिए र अहिले 42वटा देशले चाहिँ नि ब्रिक्समा सम्मिलित हुनलाई निवेदन दिइसकेका छन्। उनीहरूले इच्छा प्रथम तपाईँ राजनीति नै गर्ने हो भने व्यवस्था परिवर्तन गर्नै पर्छ, त्यसपछि जनताको अवस्था स्वतः परिवर्तन दिएर हामी लाग्नुपर्छ। ठिक छ, राम्रो काम गर्नेको सहयोगमा उसमा समर्थनमा हामी छौँ, नराम्रो गर्नेको विरुद्धमा भ्रष्टाचारीहरूको विरुद्धमा हामी ज्येष्ठ नागरिकहरू सधैँ क्रियाशील छौँ। अब यही बेलामा कतिपय मातापिता ज्योतिषीहरू पनि लगायत केही बुद्धिजीवी भनिएकाहरू पनि देशमा अब कायापलट हुन्छ, अब व्यवस्था पनि परिवर्तन हुन्छ भन्नेहरू भनिरहेका छन्। यो सम्भव छ? अब अहिले के छ भने मैले विगतका अन्तर्वार्तामा भनेको छु, अहिले प्रकृतिले नै परिवर्तन खोजिराखेको छ। प्रकृतिको सिद्धान्त के छ भने अति भएपछि क्षति हुन्छ। यो चाहिँ प्रकृतिको सिद्धान्त हो, अति भएपछि क्षति हो। अब नेपालमा भ्रष्टाचारले अति गर्यो, भ्रष्टाचारको एभरेस्टमा पुगिसक्यो। अब यो चाहिँ निश्चित रूपमा बटममा झर्नै पर्ने अवस्था छ। त्यसकारणले नेपालमा अब परिवर्तन अवश्यम्भावी छ। यसैको लागि हो वर्तमान अवस्था चाहिँ जति यो अवस्था यिनीहरू घटनाहरू भइरहेका छन्, यो चाहिने अब परिवर्तनको लागि हो र भनिन्छ विनाशकाले विपरीत बुद्धि भन्ने छ। त्यसकारणले अहिले खुलेआम चाहिने जग्गादानको रूपमा भ्रष्टाचार गर्ने यी चाहिँ काण्डहरू चाहिँ यी चाहिँ नै पतनको दृष्टिको लागि परिवर्तनको दृष्टिमा अग्रसर हुनको लागि नै भएका हुन्। र अब के छ भने अबको परिदृश्य के देखिन्छ भने अहिले जनताहरू मैले माथि उल्लेख गरे अनुसारले जनताहरू साह्रै पीडित छन्। अब मैले भने नि यो सहकारी पीडित 87 अरब, त्यसलाई सहकारी भयो, अनि लघुवित्त भए देखेर मिटर ब्याजी उखुको पैसा नदिएको र इत्यादि, दुधको पैसा नदिएको, किसानहरूले तरकारी बेच्न नसकेको, इन्डियाको तरकारीले चाहिँ विषालु तरकारीले यहाँ मार्केट लिएको, जनताहरूले चाहिँ दुध सडकमा पोखेको, खाद्यान्न के अरे तरकारी यो टमाटर इत्यादि सडकमा फालेको, आफ्नो चाहिँ कार्य के अरे मेहनतको फल नपाएको इत्यादि कारणबाट देशका सम्पूर्ण जनताहरू चाहिँ नि एकदम आक्रोशित छन्। त्यस्तै युवाहरूले नेपालमा रोजगारी नपाएको, मास्टर डिग्री गरेर पास गरेर पनि अरबको खाडीमा बेल्चा चलाउन जानु परेको इत्यादिमा अवस्था र हुँदा युक्रेन र रुसको सेनामा भर्ती भएर मृत्युवरण गर्न पुगेका इत्यादि कारणबाट देशमा जनताको आक्रोश अति बढेको छ। र त्यस साथसाथै अहिले के छ भने कसैलाई काखा राख्ने र कारवाही नगर्ने, एउटै केसमा कसैलाई चाहिँ नि पाखा राखेर चाहिँ नि अदालती उसमा चाहिँ नि केसमा चाहिँ धकेल्ने अहिले सहकारीको जस्तो प्रत्यक्ष देखिन आयो। यसबाट जनताहरूमा व्यापक वितृष्णा छ र उहाँहरू सम्पूर्ण नेपाली जनता छ, अधिकांश जनता यो कार्यकर्ता, नेता र कार्यकर्ता बाहेक जसले शोषण गरिराखेका छन्, देशको धन सम्पत्ति राजस्व पनि जसले लुटेर खाइराखेका छन्, त्यसमा हालिमुहाली गरेका छन् र कार्यकर्ता पाल्न पोषणलाई चाहिँ नि यो प्रदेश सरकार भनेर मन्त्री, मुख्यमन्त्री के जाति त्यहाँ पनि सभामुख, समानान्तर सभामुखदेखि लिएर सांसदहरू सभामुख गरेका छन् र आफ्ना आसेपासेलाई गर्नलाई एउटा बिकाउ सांसद अर्थात् समानुपातिक सांसदको नाउँ राखेर बिकाउ सांसदहरूलाई चाहिँ जागिर खुवाइरहेछन्। यी सम्पूर्ण कार्यहरूले र विदेशबाट अहिले हेर्नुहोस् त 2074 सालसम्म 7 खरब चाहिँ विदेशी ऋण थियो। त्यहाँदेखि कति 79 सालसम्मलाई 19 खरबमा पुर्यायो र अहिले 25 खरब पुर्याइसकेको छ र विगत 1 महिनामा झन्डै 1 महिना जस्तोमा 1.5 महिनामा 1 खरब चाहिँ ऋण लिएछन् र ऋण पनि थपै छन्। विदेशी संस्थाहरू यो चाहिँ जसले ऋण दिइरहेछ, वर्ल्ड ब्याङ्क, एसियन ब्याङ्क र लगायत IMF लगायतले के सोच्नुपर्ने भने
ट्रान्सपेरेन्सी इन्टरनेसनलले एसियाको सबभन्दा भ्रष्ट मुलुक भएको नेपालमा नेताहरू भएको देशमा नेताहरूलाई खुवाउने गरिब जनताको शिरमा चाहिँ ऋणको भार बोकाउने यो अवस्था देख्दा देख्दै यिनीहरूलाई ऋण दिएर चाहिँ उ गर्ने खुवाउने यिनीहरूका कार्यकर्ता पाल्नलाई ऋण दिने र गरिब जनताको टाउकोमा भारी बोकाउने यस्तो कार्य गर्न उचित होइन भन्ने कुरो अन्तर्राष्ट्रिय समुदायले सुन्नुपर्छ। र अन्तिममा के हुन्छ भने नेपाली जनताले तपाईँले दिएको ऋण चाहिने गरिब नेपाली जनताले तिर्न असमर्थ छन्, सक्दैनन् र लास्टमा यिनै जसले ऋण दियो जसलाई ऋण दिनुभयो नेताहरूलाई उनीहरूले नै हिनामिना गरे, विदेशी ब्याङ्कमा जम्मा गरे, यी कालाबजारी काला उद्योगपति मार्फत लगानी गरेका छन्। त्यसैबाट तपाईँहरूले विदेशमा रहेको यिनको सम्पत्ति चल अचल सम्पत्ति भिल्ला सिल्लाहरूबाट र विदेश ब्याङ्कमा भएको ऋणबाट असुल गर्नु पर्नेछ भन्ने अहिले जनता माझ चाहिँ अहिले व्यापक चर्चा भइसकेको छ। यसतर्फ चाहिँ यिनीहरूले पनि दिनु पर्यो। अब एउटा के आयो भने सहकारी कसरी गठन भयो भने यसमा अब प्रधानमन्त्री छन्, सहकारी मन्त्री छ, सहकारी मन्त्रालय छ, सहकारी विभाग छ, अनि यिनीहरूलाई अनुमति दिनेछन्। यी सबै केमा लागे भने खालि सहकारीको लाइसेन्स दिँदै सहकारीबाट रकम कमिसन असुल गर्दै र पछि सहकारीले बदमासी गर्ने ठगहरूले सहकारी खोले र उनीहरूको उद्देश्य थियो रकम अरबौँ रकम लिने र भाग्ने थियो। त्यसमा पनि नेताहरूले के गरे, नेता सहकारी मन्त्री सहकारी विभागकाले के गरे, दुहुनो गाई बनाए। सहकारीवाला ठगहरूले लुट्ने, सहकारीको गरिब जनताको पैसा खाइदिने, त्यसमा चाहिने मन्त्री सहकारी दिने अनुमति दिने सबैले ती ठगहरूलाई दुहुनो गाई बनाएर दुहुनेसम्म दुहे र अनुगमन र सुपरभिजन कसैबाट भएन भने ठगहरूले ठग्ने खुलेआम छुट पाएको हुनाले अहिलेको समस्या आएको हो। मुख्य चाहिँ यसको दोषी कोही होइन, सरकार हो। 48 साल यताको सरकारहरूमा बस्नेहरू नै दोषी हुन्। त्यस कारणले अब चाहिने सम्पूर्ण चाहिँ गरेर यिनीहरूकै जायजताबाट असुल गर्नुपर्छ। अब के छ अर्को कुरो, यत्रो 87 अरबको काण्डहरू हुँदाखेरि अहिलेसम्म सहकारी पीडितको रकम फिर्ता गर्ने सम्बन्धमा सरकारले कुनै पाइला चलेको छैन। खालि एउटा केसमा राजनैतिक रूपमा केसहरू चलाउने आफूले विरोधीलाई लगाउने बाहेक कुनै उपलब्धि गरेको छैन। अब सरकार चाहिँ विपरीत दिशामा छ। जनताको सुखको चाहिँ उसमा विकासमा चाहिँ कुनै ध्यान नदिएर व्यक्तिगत स्वार्थ र आफ्ना विरोधीहरूलाई प्रतिशोध सान्ने कुरामा नै वर्तमान सरकार चाहिँ नै संलग्न रहेको छ। अब के छ भने अब यो अहिले चाहिँ गरेपछि काण्डै काण्ड कति काण्ड भयो काण्डको देश भनेर चिनिन्छ। अहिले नेपाल चाहिँ काण्डै काण्डको देश भयो। अब भ्रष्टाचारमय पुरा भ्रष्टाचारको समुद्र भइसकेको छ। अब यसमा सम्पूर्ण नेपाल जनता भएर मिलेर यसमा चाहिँ अब चाहिँ यो भ्रष्टाचारलाई चाहिँ व्यवस्थालाई उन्मूलन गर्नुपर्छ। यो व्यवस्था रहेसम्म भ्रष्टाचार रोकिने छैन। किनभने एउटा सिद्धान्त मैले बारम्बार भन्ने गरेको छु, देयर इज नो लिमिटेसन अफ ग्रिडिनेस। लोभको सिमाना हुँदैन। संसारको सम्पत्ति सम्पूर्ण एउटै व्यक्तिलाई ब्रह्माजीले दिनुभयो भने नि अलिकता अरू पाउँ पर्व भन्छ। त्यो चाहिँ सर्वमान्य सिद्धान्त हो, त्यो चाहिँ शास्त्रकै कुरा हो। त्यसकारण यी नेताहरूले चाहिँ अब खरबौँमा चाहिँ 10औँ खराबतिर लम्किने छन्। त्यसकारण यिनीहरूलाई नफालेसम्म व्यवस्था नफालेसम्म हुनै सक्दैन। रविजीलाई पनि म यो रविजी र रविजीको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई सर्वप्रथम तपाईँहरूको सिद्धान्त परिवर्तन गर्नुहोस्। यो व्यवस्थामा अवस्था सुधार गर्नै सकिन्न, असम्भव छ। त्यसकारण सर्वप्रथम व्यवस्था फालौँ र अनि त्यसपछि जनताको अवस्था सुधारतिर हामी अग्रसर रहौँ। यो सिद्धान्तमा यो चाहिँ प्रिन्सिपल लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। यस सिद्धान्तमा बढ्नुभयो भने तपाईँहरूलाई हामीले पनि समर्थन गर्छौँ। हामी पनि देशमा राम्रो होस्, सुव्यवस्था आओस्, जनता गरिब जनताले सुख पाउन्, उनीहरूको चाहिँ दिन दशा जुन खराब छ त्यो अवस्थाबाट सुधार होस् भन्ने नै हाम्रो भावना हो। हामी त्यसैको लागि लागिरहेका छौँ। अब हेऱ्यो भने के छ भने अहिले जनआक्रोशले चाहिँ देशमा भरिमा अब आन्दोलनको चर्किँदै जानेछ र अब चर्किँदा अब अर्को कुरा दृश्य देखिँदैछ। अब पार्टीहरूमा विग्रह व्यापक आउनेछ एउटा आपसमा। किनभने प्रकृतिले चाहिँ अब व्यवस्था परिवर्तन गर्नलाई यिनीहरूमाथि पनि आपसमा द्वन्द्व सिर्जना गर्नेछ। जनतालाई पनि सडक आन्दोलनमा ल्याउनेछ। अब हुँदा सबै पार्टीहरू र अधिकांश विपक्षी पार्टीहरूका इत्यादि आउने नै छन्। टुटफुट आउने छन्। जस्तो भनौँ न भोलि 10 गते
माओवादीले पनि त्यहाँ भिरकुटी मण्डपमा यो विरोध सभा राखेको छ। यही प्रकारले अब सबैका अब यो व्यवस्थाको विरुद्धमा सबै अगाडि आउनुपर्ने छ अनि देशको सुधार हुनेछ। अब अर्को कुरो, अब विश्व घटनामा पनि अब के देखिन आएको छ भने विश्वको परिदृश्य पनि चेन्ज हुँदैछ। अब अमेरिकाको एउटा त अमेरिकाको प्रभुत्व घट्दै गएको छ। अब त्यो हुँदा अहिले ब्रिक्समा चाहिँ अहिले झन्डै पहिले सुरुमा 6वटा देशको थियो, त्यसपछि थुप्रै देशहरू थपिए र अहिले 42वटा देशले चाहिँ नि ब्रिक्समा सम्मिलित हुनलाई निवेदन दिइसकेका छन्, उनीहरूले इच्छा जारी गरिसकेका छन्। हुँदा एक ध्रुवीय अमेरिकाबाट अब 2 ध्रुवीय हुँदै लागिसकेका छ। अब त्यसकारणले अमेरिकामा पनि अब चाहिँ नि परिवर्तनको सङ्घारमा छ। अब केही 10-15 दिन भित्रै चाहिँ नि अमेरिकाको इलेक्सन राष्ट्रपतिको चुनाव पनि हुँदैछ। त्यसमा चाहिँ के देखिन आएको छ भने पूर्व राष्ट्रपति ट्रम्पले नै अहिले विजय हासिल गर्नु हुने लक्षण देखा परेको छ र अबको राष्ट्रपति अमेरिकाको राष्ट्रपति ट्रम्प नै हुने निश्चित जस्तै छ। त्यो छ। र अब अर्को कुरो के छ भने हामीलाई के चाहिएको छ भने विश्व युद्ध नहोस् भन्नेतिर हामी छौँ। अहिले रुस र युक्रेनको युद्ध, त्यसपछि इजरायल र लेबनानको युद्धमा त्यसबाट चाहिँ त्यसको ज्वाला बढ्दै गएर विश्व युद्ध नहोस्, त्यो यो चाहिँ नि मारकाट चाहिँ नि गरेर अब यो चाहिँ बम ब्लास्टिङ गरेर क्षेप्यास्त्र प्रहार गरेर विश्वको प्रकृति नै खलबलाउने र अझै ग्लोबल वार्मिङमा अझै बढाउने, यो प्राकृतिक सन्तुलन खलबलाउने, त्यसबाट चाहिँ हाम्रा जस्ता गरिब देशका जनताहरू चाहिँ बाढी पीडित, पहिरो पीडित, भूकम्प पीडित इत्यादि हुने यो कार्य रोकिनुपर्छ। यसको लागि सबैजना चाहिने गर्नुपर्छ। विश्वको पनि ध्यान यसमा चाहिने आकर्षित हुनु जरुरी छ। अब हाम्रो नेपाली जनताको के चाहिँ आयो भने, के कर्तव्य हुन आयो भने हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई मिनिमाइज गर्नु पर्यो। अब अहिले देशमा जनताको केही जनता चाहिँ पीडित छन् र उनीहरू त आक्रोशित छन् र केही जनता उनीहरूको पीडामा मलम लगाउनलाई हामी जस्ता व्यक्तिहरू चाहिँ अग्रसर छन्। तर अधिकांश के देखेछ हुने खाने वर्गहरू के छ भने उनीहरूसँग अब आन्दोलनको कुरा गर्यो भने के गर्ने, देशमा यस्तै छ अनि के गर्ने भन्ने छ। किनभने उनीहरूलाई चाहिँ सबै कुरा पुगेको छ तर उनीहरूलाई अर्को चासो छैन। यो चाहिँ छोडिदिउँ भावनाहरू। अब के गरौँ भने सम्पूर्ण नेपालीले यो गरिबहरूको पीडामा मलम पनि लगाउने काम गर्नतिर अग्रसर बढौँ। अब किनभने परोपकारको गरेपछि के हुन्छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग् भवेत्। यो भावना लिएर सबैको भलो होस्, आफ्नो भलो मात्रै नहेरौँ, सबैको देशभरिका 3 करोड जनताको भलो होस्, 3 करोड जनताको सुख सामर्थ्य होस्, दुःख पीडा दूर होस्, सबै निरोगी नहोस्। यो भावना चाहिँ प्रत्येक नेपाली जनताले राख्न जरुरी भइसकेको छ। यसबाट हाम्रो के हुनेछ भने भोलि देशमा राम्रो सुव्यवस्था हुनेछ, सबैको कल्याण हुनेछ। अन्यथा के छ भने अब यो गरिबको आर्तनादले सब नेपाली जनता सबैको चाहिने सबैलाई असर पर्ने निश्चित देखिन्छ। त्यसकारण यसतर्फ पनि हामीले ध्यान दिउँ र अब 3 करोड नेपाली जनता सडक आन्दोलनमा आउन अनिवार्य भइसकेको छ। सम्पूर्ण आएर व्यवस्था परिवर्तन गरौँ। अब भावीमा देशमा सुधार कसरी ल्याउने भने जसले चाहिँ यो देशको निर्माण गरेको राष्ट्र निर्माणको निर्माताका सन्तति राजा राज परिवार राजशस्त्र संस्था चाहिँ आउनै पर्ने छ, जरुरी छ। एक चरणमा अब देशमा चाहिँ विद्रोह व्यापक हुनेछ, त्यसपछि आर्मीले हस्तक्षेप गर्नुपर्ने अनिवार्य हुन जानेछ र अनिवार्य भएपछि त्यसपछि राज संस्था पुनर्स्थापना र आर्मीको सहयोगमा एक कुनै युवा वर्गबाट एउटा देशको भलाइ गर्ने, जनताको कल्याण गर्ने राम्रो व्यक्तिलाई छनौट गरेर प्रधानमन्त्री बनाएर त्यसपछि इलेक्सनमा जाने र त्यसपछि सुचारू रूपले नेकपालको व्यवस्था अगाडि बढाउने कुरातिरै अग्रसर हुनुपर्ने देखिन्छ। समग्रमा यहाँले देशको अहिलेको अवस्थालाई अनि जनताको पीडालाई बुझ्दै आफ्नो विचारहरू राख्नुभयो। अब तपाईँ त पूर्व डिआइजी पनि हुनुहुन्छ, त्यति मात्र होइन, एउटा सक्रिय धार्मिक अभियन्ता, आफूले सकेकोसम्म सहयोगी गर्नुहुन्छ। यो महत्त्वपूर्ण विचार अनि समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। हामी पनि निस्वार्थ भावनाले
देशमा राम्रै होस्, शान्ति होस्, सुव्यवस्था होस्, गरिबको कल्याण होस् भन्ने यति मात्रै भावना राखेर अगाडि बढेका छौँ र हाम्रो भावनाको पनि कदर गर्दै प्रत्येक भावना राख्छु। पशुपतिनाथसँग, भगवानसँग यही प्रार्थना गर्छु। ओम नमः शिवाय, नमो नमः।